मैले पनि एउटा डिसिजन लिए होइन, कति गिटार मात्र बजाउनु, अब चाहिँ भोइस अफ नेपालमा जानु नै पर्यो, भोइस अफ नेपालमा चाहिँ जानु नै पर्ने हुन्छ। अब स्टुडियोको नाममा चाहिँ हिटर पनि बलिसक्यो, तिमी पनि भोइस अफ नेपालमा आउनु त यति भन्नु भएको थियो। अनि ए साजीका तपाईँहरूलाई यो गिटारमा यस्तो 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 मैले हान्छु नि, यस्तो तपाईँलाई सिक्न मन छ भने कमेन्टमा लेख्नु, यस्तो गीत गायो भने सिधै रिजेक्ट हालिदिन्छ होला। गुड मर्निङ है सबैजनालाई गाइज, अहिले चाहिँ फेरि बेलुकाको 9:30 भएको जस्तो लाग्यो मलाई, 9:24 भएको रहेछ होइन, त्यही पनि गुड मर्निङ है सबैजनालाई, बिहान हेर्नु भएको होला ब्लग होइन। आज चाहिँ मैले दिनभरि ब्लग गरेन गाइज होइन, किनभने मैले कमेन्टहरू हेर्दाखेरि दाइ गिटार पनि बजाउनु न, गिटार पनि बजाउनु न, तपाईँको गीत दामी लाग्यो, तपाईँले यस्तो गिटार टक्क हाटी बिटहरू हान्नुहुन्छ, बिट पनि गिटारमा हान्नुहुन्छ तपाईँको, त्यो हेर्दाखेरि बबा लाग्छ दाइ यताउति भनेर म्याक्सिमम जनाले मलाई फेसबुक पेजमा पनि मेसेज गरेर भन्नुहुनु भएको थियो होइन। त्यही भएर आज चाहिँ गाइज मैले दिनभरि ब्लग बनाएन, दिनभरि चाहिँ म आज सुत्दैको गाइज, अब कति बाहिर जानु जस्तो लाग्यो होइन, अनि आज एक दिन मात्र होइन, म चाहिँ घरमै बसेँ सुतेँ होइन, यी ब्ल्याङ्केट पनि अझ पनि त्यहीँ छ, टक्क ओर्ने एउटा सुतेको दिनभरि, दिनभरि चाहिँ मैले अब ब्लग बनाउँछु भन्ने कुरा त तपाईँलाई थाहा नै छ, बाहिर गएर यसो कमेडी हान्ने, यसो साथीभाइहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने काम गर्छौँ होइन, यताउति कन्टेन्ट बेल्ने काम त गरिहाल्छ, तर राति चाहिँ म के गर्छु भन्ने कुरा आज म तपाईँले देखाउँछु होइन। अब 9:30 भइसकेको छ, राति 1-2 बजीसम्म पनि म गाइज म गिटार बजाएर बस्छु कि, गीत सीत गाउने गर्ने गर्छु होइन, किनभने मलाई दिनभरि मैले कमेडी गरेँ पनि मैले बेलुका चाहिँ मलाई यो गिटार नबजाइकन चाहिँ निन्द्रै लाग्दैन कि, गिटार बजाउने यताउति अब कहिले काहीँ टिकटक पनि लगाइ बस्दिन्छु म होइन, जस मुड फ्रेस हुन्छ है गाइज दिनभरि, अब यताउति गएको हुन्छ, कति झ्याउ झ्याउँछु भएको हुन्छ, साथीभाइहरूसँग भेटघाट गर्दाखेरि कहिले रिस उठिरहेको हुन्छ, कहिले हाँसिरहेको हुन्छ, यताउति हुँदाखेरि चाहिँ घरमा आएर गिटार बजायो भने चाहिँ छुट्टै भाइ छ, त्यही भएर गाइज गिटार पनि यहीँ छ। र अर्को कुरा भनेको गाइज, अब भोइस अफ नेपालमा जानु पऱ्यो भन्नु भएको थियो तपाईँहरूले होइन, अब त्यहाँ भोइस अफ नेपालमा पनि कतिजना मान्छेहरूले चाहिँ मलाई चिन्दो रहेछन् होइन, त्यसको लागि पनि थ्याङ्क यू सो मच, उहाँले पनि मलाई मेसेज गर्नु भएको थियो, तिमी पनि भोइस अफ नेपालमा आउनु त यताउति भन्नु भएको थियो होइन। अब गाइज मैले अब म्युजिकलाई नै करियर चाहिँ अहिलेसम्म बनाएको छैन गाइज होइन, म्युजिकलाई भनेर नै मैले अहिलेसम्म त्यो अगाडि गएको छैन, त्यो पनि मैले गिटार चाहिँ बजाइरहेको हुन्छु, गीत सीत गाउने यतिकै नर्मली होइन, जस कसैले इम्प्रेस गर्नलाई चाहिँ होइन, जस एउटा प्यासन त हो नि, गिटार सिटर बजाउने काम चाहिँ गरिरहेको हुन्छु, अब घरमा पनि छ गिटार सिटर बजाउँछु बेलुका, तपाईँले देखिरहनु भएको होला इच एन्ड एभ्री भ्लगमा मैले लास्ट पार्टमा गिटार बजाएर इन्ड गरेर हुन्छु। अनि मैले पनि एउटा डिसिसन लिएँ होइन, कति गिटार मात्र बजाउनु, अब चाहिँ भोइस अफ नेपालमै जानु नै पऱ्यो भन्ने खालको चाहिँ मैले निर्णय लिन लाएँ होइन गाइज, किनभने त्यहाँको मान्छेले पनि मेरो भिडियोहरू हेर्दो रहेछन् होइन, तिम्रो दामी लाग्यो गिटार बजाउने स्टाइलहरू, तिमीले खतरा बजाउँदो रहेछ, आउनु यसो भोइस अफ नेपालमा पनि यसो आऊ, अडिसन देऊ यताउति भन्दा थियो होइन गाइज। अब गिटार बजाउनु थाले पनि धेरै भइसक्यो, गीत गाउने पनि धेरै भइसक्यो होइन, राम्रो हुँदै गएपछि जस अब त्यहाँको मान्छेले पनि बोलाइसक्यो, यस्तो फेभर पनि भइसक्यो एउटा होइन, प्लेटफर्म पनि हो एउटा, जस कुराकानी भइसकेपछि अब चाहिँ जानु नै पर्ने खालको चाहिँ सिचुएसन आइसक्यो गाइज होइन, भोइस अफ नेपालमा चाहिँ जानु नै पर्ने हुन्छ। अब चाहिँ मैले भोइस अफ नेपालमा गयो भने कस्तो खालको गीतहरू गाउँछु होइन, त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु। अब इमोसनल कमेडी क्यारिकेचर मिमिक्रीहरू सबै इन्क्लुड गरेर गिटारमा आज म देखाउँछु मैले चाहिँ कस्तो टाइपले चाहिँ गिटार बजाउँछु रातभरि होइन, मैले बजाउने गिटार चाहिँ कस्तो टाइपको हो, कति मात्र भ्लगमा त कति हाल्नु, यसो एउटा यो भिडियोहरू पनि पड्काउनु होइन, यसो गिटार बजाएर पनि बसौँ भनेर चाहिँ अब गिटार पनि यहाँ छ, अब स्टार्ट हान्नु पऱ्यो होइन, अब स्टुडियो चाहिँ स्टार्ट गऱ्यो भने स्टुडियो त बनाउनु नै पऱ्यो, लो बजेट स्टुडियो टक्क, अब गर्मी पनि लास्ट बढ्यो है, हिटर बालेर भयो नि, अब स्टुडियो त बनाउनु पऱ्यो नि, मेरो स्टुडियो त यही हिटर बालिदिने टक्क, सबै लाइट अफ गरिदिने, हिटरको लाइटले बसेर ऊ तपाईँले पनि देखिरहनु भएको थियो टिकटकमा कुद्दा, तपाईँको त स्टुडियो दामी थियो भन्नु भएको थियो, यी हिटर बालिदिने हिटरको पहेँलो लाइट हो पुरै, यहाँ पहेँलो लाइट बस्छ यस्तरी, अहिले म देखाउँछु अब रेडी हानिहाल्छु नि त, 1-2-3 स्टुडियोको नाममा चाहिँ हो गएपछि हिटर पनि बलिसक्यो होइन, अनि कस्तो हिरो देख्छ यस्तो तलै गर्नु भन्दैछ, त्यो लाइट माथिसम्म आउनु कि त्यसमा आयो भने अलिक कस्तो आउँदो रहेछ, खोइ हेरौँ न, यस्तो तल गर्नुपर्छ, अनि यहाँ गिटार मैले हातमा यसरी लिन्छु होइन, गिटार सिटार लिएर अब एक गाना चाहिँ गाइदिउँ होइन, आज गाना साना गाउँछु, क्यारी केचर यताउति सबै मैले गिटारमा कसरी बजाउँछु होइन, रियल चाहिँ मैले देखाएको छैन कि अहिलेसम्म, मैले गिटार चाहिँ प्रायः चाहिँ मैले बेलुका चाहिँ कसरी बजाएर सुत्ने गर्छु डेली लाइफमा होइन, सबै देखाउनेवाला छु होइन, कमेडी हानेर कमेडी त भइहाल्छ गाइस, टेन्सन लिनु पर्दैन, आज कमेडी पनि हुन्छ होइन, रुममै बसेर पनि भ्लग हान्न त मिलिहाल्छ नि गाइस, कति बाहिर जानु होइन, धेरै देखाइसक्यो मेरो ठाउँ आफ्नो ठाउँ, अब एक सर्ट चाहिँ गिटार हान्नु पऱ्यो होइन, यो गिटार मेरो बेस्ट गिटार, अनि यो गिटार कुन गिटार हो भन्नु भएको थियो, यो गिटारको नाम चाहिँ RENES रेनिस भनेको गिटार हो, यो एकदम मिठो लाग्छ गाइज, यसको साउन्ड पनि लास्ट बवाल लाग्छ होइन, अरू नर्मली गिटारको सेप भन्दा यस्तो गिटारको सेप हुन्छ नि, त्यो सेप भएको गिटारमा चाहिँ छुट्टै साउन्ड आउँछ कि, फिल पनि मजा आउँछ बोक्नलाई पनि यसरी होइन, दामी देखिन्छ, सानो चिटिक्क परेको, ल मोबाइल पनि हटाइदियो होइन, दामी देखेको गिटार हो यस्तो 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 कसरी हान्नुहुन्छ भनेर भन्नु भएको थियो होइन, यो हान्न एकदम सजिलो गाइज, यस्तो हार्ट बिटहरू हान्न होइन, म तपाईँलाई सिकाउँछु, एकैछिनमा सिकिन्छ, पहिला एक दुईवटा गीत गाउँ होइन, यस्तो गीत गायो भने सिधै रिजेक्ट हालिदिन्छ होला, चेक हानेमा त
एउटा वामो खालको गीत चाहिँ गाइहालौँ गाइज होइन सानो सानो कुरामा पनि तिमी रिसाउने भए लामो लामो झगडा गरी दिन बिताउने भए सानो सानो कुरामा पनि तिमी रिसाउने भए चलिरहेको के छ तिम्रो मनभित्र कहिले नबुझ्न सकिने कस्तो यो तिम्रो जस्ट उहाँमा भनेको होइन अनि अर्को भनेको मेरो स्टाइलको गीत भनेको जस्तो गाइज मैले क्यारिकेचर गर्दै गीत गाउँछु नि त्यो ओभर भाइरल भएको छ त्यो पनि टिकटकमा होइन अनि तपाईँलाई लास्टै मन पर्दो रहेछ त्यो चाहिँ कसरी गर्नुहुन्छ तपाईँले क्यारिकेचर भनौँ न होइन अरूहरूको आवाज निकालेर भाइहरू सुने शेरबहादुर देवा भयो नि हामी शेरबहादुर देवा त्यस्तै क्यारिकेचर गर्दै गिटार बजाउँदै त्यो स्टाइल चाहिँ म देखाउँछु अब कसरी गर्छ भनेको टपुरी टपलु मेरा नाम सिङ्गल बस्न मेरो काम हो यस्तो टाइपको गाइज होइन यो यो त्यो हल्का उयो मात्र गरेको होइन प्रिपेयर हाने होइन त्यस्तो गीत अब आज चाहिँ दुई चारवटा जति गीत गाउँ होइन अर्को गीत भनेको सजनराज वैद्यको गीत पनि गाउँ होइन किनभने आज भोलि मान्छेहरूलाई सजनराज वैद्यको गीत पनि लास्ट मन पर्दो रहेछ होइन त्यही भएर म यसो एक दुईवटा पनि गाइदिन्छु धैर्य है त चाहिए जति लेऊ समय तिम्रो बोली आवाजलाई मेरो नाम काइलबस सिकाउन धैर्य सिकी बसुन्जेलमा केही बेरैला केही छैन अर्को भनेको चाहिँ मलाई हिन्दीबाट लास्टै मनपर्ने होइन राति सुत्ने बेला यो गीत नसुनिकन त मलाई निन्द्रै लाग्दैन के जतनु धुप लगे आवे तुम छाउ अंजावा तेरी खुशियों के खातिर मैं सारे जग से लड़ जावा हे मेरी आरजू कि तेरा ही मैं साथ दूं अब म्युजिकलाई नै भनेर त मैले अहिलेसम्म उतै गरेँ होइन नि त गाइस कुनै पनि म्युजिक टिचरसँग भेटेँ होइन गीत गाउनलाई सिकेँ होइन भोइस कसरी भोकलहरू सिकेँ होइन त्यही भएर गाइस मैले यतिकै नर्मली बजाउँछु कि भ्लगमा पनि अब यतिकै लास्टमा पार्टमा बजाउँछु यतिकै नर्मली नै होइन अझै पनि धेरै सिक्न बाँकी छ गाइस 100% मैले 5% मात्र गाउन सक्ने भनेको धेरै गाउन सकेँ होइन गाउनु मलाई चाहिँ यतिकै फेभर दिनुभएको थियो होइन आउनु त यसो आएर अडिसन गर हारे नि जित्दिनु मतलब एउटा केही कुरा थाहा हुन्छ भनेर चाहिँ त्यो भोइसम नेपालको मान्छेले मलाई भनेको थियो होइन त्यही भएर गाइस मैले यतिकै नर्मली नै बसेर अनि आज भ्लगमा जोस् यही कुरा सेयर गर्नलाई मैले तपाईँलाई यति गीतहरू गएको हो होइन त्यही भएर जिन्दगी भनेको यस्तै हो होइन गेडे जस्तो जिन्दगी हो एकदम बिन्दास टाइपको गीत होइन सिङ्गलहरूको लागि पनि डेडिकेटेड होइन सिङ्गल लाइफ रक्स मस्तलाई डेडिकेटेड तपाईँलाई पनि डेडिकेटेड धेरै जस्तो साथी अस्ट्रेलिया कोही चाइना कोही जापान मलेसिया दाय भने मेरो आम्स्टरडाममा अनि दाईको बुढी भने तोतोन आमा सारे गाह्रो छ भन्छन् सबैजना हेर कोही नि फर्क्या होइन माक्क सम्झाट्या होइन मैले अहिलेसम्म राम्ररी मै पनि खाएको छैन जोडीहरू अपलोड गर्छन् फोटो एकअर्कालाई च्यापेको आफू भने हात मात्र जाबो छु त मुरीले झन्डै नाक्दैको स्त्रीले
लिंग को कमी छैन तर भाग्य पनि मेरो चम्क्या होइन मा कसम डाटे होइन मैले अहिले सम्म राम्ररी मोही पनि खाएको छैन केडे जस्तो जिन्दगी केडे भयो जिन्दगी अनि अहिले चाहिँ मेरो लाज घाँटी दुखे होइन गाइस त्यही भएर मैले दुध सुध ल्याएको छु दुध छ गाइजी भित्र दुध छ कहाँ छैन भनेर नि छ अनि धेरैजनाले भन्नुभएको थियो दाइ तपाईँले खालि किन नितेश शङ्कुनारको गीत गाइरहनुहुन्छ भनेर भएको थियो होइन गाइज मलाई चाहिँ नितेश शङ्कुनारको चाहिँ गीत चाहिँ मैले रिलेट गर्न पाउँछु नि त आफूलाई म भनेको किनभने एकदम चिल टाइपको लाइफ जिउन चाहन्छु होइन एकदम रिल्याक्स भएको कसैको पनि मतलब नलाग्ने बाल नलाग्ने खालको लाइफ जिउन चाहन्छु अनि नितेश शङ्कुनारको भाइस पनि त्यस्तै आउँछ कि एकदम सिङ्गल लाइफ रक्स जस्तो टाइपको होइन अनि भनौँ न आफू सिङ्गल बसेर अरूहरूको गर्लफ्रेन्डलाई ताप्ने अरूहरूको गर्लफ्रेन्डलाई हेर्ने रमाइलो गर्ने त्यस्तो टाइपको गीतहरू हुन्छ नि त अलि रोमान्टिक भनौँ न रोमान्टिक पनि हुन्छ होइन नितेश शङ्कुनारको गीतहरू एकदम राम्रो पनि हुन्छ तर त्यसमा भाइब्स चाहिँ छुट्टै आउँछ कि त्यो भएर चाहिँ मलाई त्यो मन परेको हो गाइस होइन त्यही भएर एउटा त्यस्तै नाच्ने गीत अनि ए साजी गाइस तपाईँहरूलाई यो गिटारमा यस्तो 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 मैले हान्छु नि यस्तो सिक्न मन छ भने चाहिँ गाइस अब ब्लगमा लेख्नु होला कमेन्टमा लेख्नु होला गाइस होइन यस्तो यस्तो हान्छ नि मैले गिटारमा टक्क लगाएर कसरी बजाउने यो होइन यस्तो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको आउँछ थुप्रै थुप्रै मैले सिकेको छु होइन यसरी युट्युबमा हेरेर सिकेको पहिला मैले पहिले धेरै अगाडिदेखि सिकेको है होइन अनि हान्दै गर्दाखेरि बानी बसिहालेँ होइन क्याजन पनि चाहिँदैन कि त्यो बसेर बजाउने क्याजन हुन्छ नि त्यो पनि चाहिँदैन यो बजाएपछि गाइस मजा आउँछ गीत पनि मिठो सुनिन्छ कि यस्तो टक्क टाउ होइन अब यत्तिकै गिटार मात्र भएको बेला सबैलाई इन्टरटेनमेन्ट गराउनु पऱ्यो भने त्यो ताली मात्र पड्काएर त पुगिँदैन नि त गिटारमै यसरी हामी मजा आउँछ त्यही भएर गाइस तपाईँहरूलाई नि यो सिक्नु मन छ भने तपाईँहरू गिटार बजाइरहनु भएको छ भने यस्तो सिक्नु होला गाइस होइन तपाईँलाई सिक्नु मन छ भने कमेन्टमा लेख्नु होला दाइ यो सिकाइदिनु भनेर होइन म ब्लगको पार्टमा इन्क्लुड गरिदिन्छु होइन कमेन्ट हेरेर तपाईँलाई इन्क्लुड गरिदिन्छु गाइस डन्ट वरी होइन तपाईँहरूलाई खुसी बनाउनु नि मेरो ठुलो कुरो त हो नि सो अलर्ट गाइस अब चाहिँ सुत्दिनु पऱ्यो होइन मैले यो लाइटहरू सबै अफ गरिदिइसकेको थिएँ मेरो स्टुडियोको लाइटहरू सबै अफ गरिदिइसक्यो अब चाहिँ सुत्दिनु पर्ने हुन्छ ओभर बजाएर भइसक्यो होइन बाह्र भइसकेको छ सो अलर्ट गाइस सिन द नेक्स्ट ब्लग है त